आज म चाहिँ छक्का पञ्जा 3 को रिभ्यु दिनेछु। नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। नयाँ हुनुहुन्छ भने यस्तै मुभीको रिभ्यु अपडेट चाहिन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। छक्का पञ्जा 3 यो मुभी बिग बजेट मुभी हो। यो मुभीको पुरै सिक्वेललाई तपाईहरुले यति माया गरिदिनु भएको थियो कि यो मुभी चल्ने वर्षमा सबैभन्दा बढी कमाउने मुभी नै यो बनेको थियो। यो मुभीमा दीपक राजगिरी, दीपाश्री निरौला, जितु नेपाल, केदार प्रसाद घिमिरे, नीर शाह आदि कलाकारलाई मुख्य भूमिकामा हेर्न सक्नुहुन्छ। यो मुभीमा नीर शाह चाहिँ एउटा गाउँको गन्ने मान्ने काजीको पात्रमा देख्न पाउनुहुन्छ। दीपक राजगिरी चाहिँ त्यही काजीको छोरा हुनुहुन्छ। शिवहरि पौडेल चाहिँ त्यही गाउँको स्कुलको हेडमास्टर हुनुहुन्छ। र दीपिका परसराई चाहिँ त्यो हेडमास्टरको छोरीको पात्रमा देख्न पाउनुहुन्छ। जितु नेपाल उहाँ चाहिँ त्यही स्कुलमा पढाउने शिक्षक हुनुहुँदो रहेछ। केदार प्रसाद घिमिरे चाहिँ तल्लो स्तरको मान्छे अर्थात् सानो जातको पात्रमा हुनुहुन्छ। र अघि मैले भनेको थिएँ नि नीर शाह काजीको पात्रमा हुनुहुन्छ भने नि, हो उहाँको श्रीमतीको पात्रमा अर्थात् दीपक राजगिरीको आमाको पात्रमा हुनुहुन्छ लक्ष्मी गिरी। यो मुभीमा के हुन्छ भन्दाखेरि चाहिँ एउटै गाउँमा दुईवटा स्कुलहरू हुँदो रहेछ, एउटा सरकारी स्कुल र अर्को प्राइभेट स्कुल। सरकारी स्कुलमा चाहिँ सानो जातको गरिब बच्चाहरू पढाउँदो रहेछ र प्राइभेट स्कुलमा चाहिँ अर्थात् बोर्डिङ स्कुलमा चाहिँ धनी मान्छेहरूको ठुलो ठुलो परिवारको बच्चाहरू हुँदो रहेछ। र त्यो सरकारी स्कुलको हेडमास्टर चाहिँ शिवहरि पौडेल हुनुहुँदो रहेछ। त्यस्तै के अब स्कुलमा के भइरहेछ भनेर हेरि नबस्ने र त्यहाँ सरहरू भन्नुपर्दा टाइममा स्कुलमा नआउने, बिचमा पढाइरहेको छ भने पनि उसलाई नफा लाग्ने कामहरू पायो भने पढाइ बिचमा नै रोकेर जाने, त्यस्तै कसैको बिहे, वर्तमान, पूजा, भोज गर्नु पर्यो भने पनि पुरै स्कुल नै बन्द गरेर स्कुलमा नै भित्र नै बिहे भोज गर्ने क्या। स्कुलमा 100 विद्यार्थी छ भने 500-1000 हाजिरा लगाउने र त्यतिजनालाई आएको बजेट ठुलाबडाले झाम पार्ने, त्यही कथामा बनेको छ मुभी छ यो। कथाले कहिले मोड लिन्छ भने जब त्यो स्कुलमा बिहे भोज खुवाएर रहेको बेलामा शिक्षा मन्त्रालयलाई थाहा हुन्छ सरकारी स्कुलको समस्याहरू, त्यहाँ कस्ता कस्ता राजनीतिहरू हुन्छ सबै यो मुभीमा देखाएको छ। मुभी निकै राम्रो बनिएको छ, त्यसैले यो मुभीलाई म 6.5/10 रेटिङ दिन चाहन्छु। हस् साथीहरू, आजको लागि यति नै। रिभ्यू कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र कुन कुन मुभीको अपडेट रिभ्यू चाहिन्छ पनि कमेन्ट गरिदिनु होला। भिडियो मन परे लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। धन्यवाद। राजनीति कमिला जस्तो हो भाइ, छिर्छ भिर्कोमा लागेको चिनीमा कसरी पस्यो कमिला? यस्तै भइरहने पनि मन्त्रीज्यू, बोर्डिङ स्कुलमा पढ्नेहरू गाडीमा र सरकारी स्कुलमा पढ्नेहरू खाडीमा हुन्छ। मेरो बुवा तिम्रो बुवालाई मित लगाइदे। राम्रो रावणलाई मित लाउन सकिन्छ? यो त गाला पर्यो मिजुन। ओ बाजे, कसलाई छु क्या? तिमी शङ्ख फुक्ने, म सेनाई फुक्ने, एउटा फुक्नेले अर्को फुक्नेलाई किन छुक्ने? ओ बुद्धि, साथीको बहिनीलाई लाइन मार्छस्? साथीको भाइलाई लाइन मार्नु त